नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। तपाईहरुले चाहिँ फेसबुकमा गएर अथवा युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च हान्नुभयो भने तपाईहरुले हाम्रो भिडियोहरू भेटाउन सक्नुहुनेछ। त्यो भिडियो तपाईहरुले हेरेर धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खिमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 7 को नेपाली विषयको पाठ 14 अन्तर्गतको यो जुन कथा छ बोधिसत्वको कथा, यो कथा पढाउन गइरहेको छु। त यो कथा सुरु गरौँ। ल हेरौँ है त। भगवान बुद्ध जन्मनु अघिको कुरा हो। नेपालको पहाडी क्षेत्रको कुनै गाउँमा एकजना सम्पन्न मानिस बस्थे। उनको घरमा एक शिशुको जन्म भयो। शिशुको नाम बोधिसत्व राखियो। शिशु बोधिसत्व बढ्दै गए। आफ्ना साथीसँग खेल्दा उनी कहिल्यै झगडा गर्दैनथे, कसैलाई नराम्रो कुरा भन्दैनथे। बिस्तारै उनलाई अक्षर चिनाउने बेला भयो। अक्षराम्भकै दिन उनले सबै अक्षर चिनेको देखेर गुरु छक्क परे। उनले सानो उमेरमा नै आवश्यक सम्पूर्ण ज्ञान र विद्या लिए। ज्ञान र विद्या भन्दा पनि उनको व्यवहार अनौठो थियो। उनी अर्काको भलाइ मात्र सोच्दथे। बोधिसत्व युवा भए तर उनको मन घर व्यवहारतर्फ कहिल्यै गएन। उनी लोभ लालचमा कहिल्यै लागेनन्। मनमा लोभ लालच नहुनाले उनी कहिल्यै रिसाउँदैनथे। उनको मनमा दया, माया, स्नेह, मित्रता र करुणा मात्र थियो। सेवा गर्दै मानवलाई सही बाटो देखाउनु उनको एकमात्र उद्देश्य थियो। उनी सधैँ सबैले ज्ञान र सुख पाउन् भन्ने चाहना राख्थे। मानिस र पशुपन्छीहरूको दुःख देखेर बोधिसत्व धेरै दुखी हुन्थे। सबैले सुख पाउन् भनेर सधैँ मनमा नै मैत्री ध्यान गरिरहन्थे। त्यसैले उनलाई दुःखले छुँदैनथ्यो। उनी बसेको ठाउँ वरिपरि हिंस्रक जन्तुले हिंसा गर्न समेत छोडेका थिए। यो देखेर धेरै मानिसहरूले उनलाई आदर गर्न थाले। त्यहाँ ज्ञान र ध्यान सिक्न मानिसहरू आउन थाले। उनको सत्सङ्गले समाजमा आपसी वैरभाव घट्दै गयो। मानिसहरू आफ्नो भन्दा अरूको हितलाई महत्त्व दिन थाले। समाजमा सुख शान्ति फैलिन थाल्यो। एक दिन बोधिसत्वलाई त्यो ठाउँ छोडेर अन्यत्र घुम्न जान मन लाग्यो। उनका अजित नामका एकजना चेला थिए। उनी बोधिसत्वसँग ज्ञान, ध्यान र व्यवहार सिक्दै थिए। गाउँ छोडेर जाँदा गुरु बोधिसत्वले आफूलाई लैजाँदैनन् कि भनेर उनी चिन्तित भए। यही पिरले उनले बोधिसत्वसँग बिन्ती गर्दै भने, हे बोधिसत्व, करुणा र दया अपार, मैत्री र सद्गुणहरू त सयौं हजार, सिक्ने खुबै रहर लाग्छ सधैँ मलाई। लग्नुहोस् सँगै म पनि जान्छु न सिक्नलाई। बोधिसत्वलाई अजितको मन स्वच्छ छ भन्ने लाग्यो। यस्ता शिष्यलाई ज्ञान सिकाउनु राम्रो हुने ठानी उनले साथमा लाने निधो गरे। गुरु चेला काभ्रे जिल्लाको धुलिखेलभन्दा पूर्वतर्फको जङ्गलमा पुगे। त्यो ठाउँ धेरै रमाइलो थियो। एकान्त भएकाले ध्यान गर्नका लागि उपयुक्त थियो। घुम्दै जाँदा त्यहाँ एउटा गुफा भेटियो। त्यस गुफाको मुखनिर एउटा बुढी बगिनी लम्पसार परेर बसिरहेकी थिए। नजिकै भर्खरै जन्मेका 2वटा डमरू माउको दुध चुस्न खोज्दै थिए। सुत्केरी बगिनी भोकी र धेरै कमजोर थिए। ऊ हिँडुल गर्न नसक्ने अवस्थामा थिए। खानेकुरा नपाएर आफै मर्न लागेकी थिए। डमरूहरू दुध चुस्ने आशले लड्दै पड्दै माउको नजिकमा जान्थे। बगिनी झर्को मान्दै न्यार न्यार गर्दै तिनीहरूलाई मुखले झम्टिन्थे। भोकले कमजोर भएकाले हलचल गर्न भने सक्दिनथे। बोधिसत्व र अजितले यो दुःखदायी दृश्य देखे। बोधिसत्वलाई करुणा जाग्यो। उनी डमरू र बगिनी दुवैको दुर्दशा देखेर छटपटाउन थाले। सज्जन व्यक्तिहरू आफ्नो दुःख सहन सक्छन् तर अरूको दुःख भने देख्न पनि सक्दैनन्। दुवैले हेर्दा हेर्दै एउटा डमरू
बगिनीको मुख नेर आइपुग्यो। त्यसलाई देखेर बगिनीले मुखमा र्याल काट्न थाली। अब यो बगिनीले आफैले आफ्नो बच्चा खाने भई भन्ने कुरा बोधिसत्वले बुझिहाले। उनलाई साह्रै दुःख लाग्यो। उनले मनमा नै सम्झे, भनिन्छ संसारमा कुपुत्रहरू जन्मन्छन् तर कुमाता हुँदैनन्। यहाँ त कुमाताको व्यवहार पो देखिन थाल्यो। मनमा यति सोचेर उनी ती डमरुलाई आमाको नजिक पर्न नदिने उपाय गर्न थाले। बोधिसत्वले आफ्ना शिष्य अजितलाई भने, हेर बाबु, संसारमा कस्तो दुःख छ। भोकले छटपटाएर सन्तानप्रतिको माया ममता तोडेर आमा आफ्नै बच्चा खान तयार छे। एउटा पशुले पनि आफ्नो मर्यादा उल्लङ्घन गर्दैन। यहाँ यो बगिनी भोकले हार खाइसकी। यसले ती बच्चा खाइ भने पाप कि भागिनी हुन्छ। त्यसैले जाऊ, जङ्गलमा कतै जन्तु फेला पर्छ कि चाँडै खोजेर ल्याऊ। त्यतिन्जेलसम्म म यी डमरुलाई अल्मल्याइराख्छु। हस् भनी अजित हिँडे। यता बोधिसत्वले विचार गरे, मरेको जन्तु फेला पर्न कठिन छ। एउटा जन्तुलाई बचाउन अर्कोलाई मार्नु पनि भएन। के गर्ने होला? उनले सोचे, बरु मेरो आयु कति छ हेर्नु पर्यो। ध्यान दृष्टिले गहिरिएर हेर्दा बोधिसत्वले आफ्नो मृत्यु नजिकै देखे। यो थाहा पाएपछि उनलाई ढुक्क लाग्यो र खुसी भए। मृत्यु नजिकै आइसकेको छ भने किन आफ्नै शरीर यसको आहारा नबनाउने? मेरो शरीर यसका लागि 2-4 दिनको आहारा त भइहाल्छ। यति सोचेर उनले शिष्य नफर्कदै आफूलाई बगिनीको सामु सुम्पने विचार गरे। उनले अरूको हित गर्ने आदत बसालिसकेका थिए। त्यसैले उनलाई मृत्युको पनि डर थिएन। उनी दुःखदेखि त झन् कहिल्यै आत्तिदैनथे। उनी गुफाको मुखमा गएर मनमा नै प्रार्थना गर्दै भने, मेरो यो शरीरबाट बगिनीले आहारा पाओस्। यसको भोक शान्त भई आफ्ना बच्चा खाने इरादा छोडिदियोस्। मनुष्यहरूले पनि आफ्नो दुःखको परवाह नगरी यसरी नै अरूको दुःख हटाएर रमाउन सिकुन्। मनमा यति प्रार्थना गरेर उनले आफ्नो शरीर बगिनीलाई समर्पण गरे। बगिनी आफ्नै अगाडि शिकार देखेर खुसी भई र खान थाली। तत्कालै बोधिसत्वको प्राण गयो। भोकले मर्न लागेर सन्तान हत्या गर्न तम्सेकी बगिनी र उसका बच्चा बाँचे। त्यस बेला आकाशबाट पुष्पवृष्टि भयो। देवता, यक्ष, गन्धर्व आदिले धन्य धन्य बोधिसत्व, धन्य धन्य तपाईँको करुणा भन्दै जय जयकार गरे। वनमा बगिनीको आहारा नपाएपछि अजित त्यसै फर्के। त्यस बेला बगिनी मासु खाइरहेकी थिई। त्यसले बोधिसत्वलाई नै खाएकी हो भन्ने अजितले बुझिहाले। अजितको मन पहिले त खिन्न भयो, तर उनले गुरुको उपदेश र व्यवहार सम्झिए। उनको मुखबाट अकस्मात धन्य हो बोधिसत्वको त्याग भन्ने वाक्य निस्कियो। उनी मनमा नै बोधिसत्वलाई प्रणाम गर्दै त्यहाँबाट गाउँतिर हिँडिहाले। गाउँमा आएर अजितले बोधिसत्वका बारेमा आफ्ना साथीहरूलाई सुनाए। गाउँले र बोधिसत्वका भक्तहरू गुफामा हेर्न गए। त्यहाँ बगिनी थिइन, डमरू लिएर भागिसकेकी रहेछ। गुफाको मुखमा बोधिसत्वका हाडहरू छरिएका रहेछ। शिष्यहरूले सोचे, यस्ता त्यागी महात्माको अस्थिहरू पवित्र र पूज्य हुन्छन्। यति सोचेर सबैजना मिली अस्थि सङ्कलन गरी खाल्डो खनेर गाडे। ढुङ्गा र माटोको अग्लो स्तूप बनाए। फूल अबिर चढाएर सम्मानपूर्वक पूजा गरे। बोधिसत्वको स्तूप भएको यस ठाउँलाई हिजोआज नमोबुद्ध भनिन्छ। तामाङ भाषामा यस ठाउँलाई ताङमोलुजिन भन्दछन्। यो ठाउँ धुलिखेलभन्दा केही पूर्वपट्टि छ। बुद्ध धर्मावलम्बीहरू यस ठाउँलाई पवित्र तीर्थस्थल मान्छन्। देश विदेशबाट आएका बुद्ध धर्मावलम्बी पर्यटकहरू यहाँ गएर श्रद्धा प्रकट गर्छन्। भनिन्छ, जीवन यस्ता धेरै परोपकारी काम गरेकाले बोधिसत्व मरेपछि स्वर्ग गए। अर्को जन्ममा उनी नै सिद्धार्थ गौतम भएर जन्मिए। तिनै सिद्धार्थले पछि बुद्ध भएर संसारलाई शान्तिको बाटो देखाए। बोधिसत्वको यो कथा बुद्ध धर्मग्रन्थ जातक माला अन्तर्गत व्याघ्री जातक नामले प्रसिद्ध छ भनेर
यो जुन कथा छ यो सकिसकेको छ। त यहाँ हामीले हेर्नुहोस् त एउटा चाहिँ असामान्य मानिस हैन बोधिसत्वको कथा सुन्यौँ। त बोधिसत्व कस्ता थिए भन्दा अरूको दुःखमा दुःखी हुने हैन, अरूलाई पीडा भयो, अरूलाई वेदना भयो, अरूलाई दुःख पर्यो भने उनलाई पीर पर्थ्यो। अरूको दुःख देख्नै नसक्ने मानिस थिए बोधिसत्व। सानैदेखि चाहिँ घर व्यवहारको कुरामा कहिले पनि विचार नलाग्ने बानी उसको थियो। घर व्यवहारतिर हैन बिहा गर्नुपर्ने, बच्चा बच्ची जन्माउनु पर्ने खालको चाहिँ जुन सोच थियो त्यस्तो खालके सोच बोधिसत्वमा कहिले पनि आएन। जहिले पनि भगवानको आराधना गर्ने, ध्यान गर्ने काम उनी गर्दथे। त यी बगिनी, जो एउटा बगिनी थिए जो भोकै थिए, उसले भोकको कारणले गर्दाखेरि आफ्नो बच्चा हैन यो डमरुलाई चाहिँ खान लागिसकेको थिए। यो देखेर बोधिसत्वको मनमा करुणा जाग्यो अनि उसले ध्यान दृष्टिले हेरे बोधिसत्वले कि मेरो उमेर अब कति छ त, म कति बाँच्छु भनेर हेरे। यसरी हेर्दाखेरि अब ऊ त ध्यान गरेर एकदमै सिद्ध भइसकेका थिए, सिद्ध पुरुष भइसकेका थिए। उनले ध्यान गरेर आफ्नो चाहिँ उमेर हेर्दाखेरि अब छिटै नै मेरो मृत्यु नजिक आउँदैछ भन्ने कुरा उनले थाहा पाए र अब यसै मर्ने उसै मर्ने, बगिनीको आहारा बनेर मर्दा बगिनीको भोक पनि मेटिन्छ, डमरुहरू पनि बाँच्छन् भन्ने उनले सोचेर आफ्नो शरीरलाई बगिनीमा समर्पण गरे। त यसरी समर्पण गरिसकेपछि बिस्तारै बगिनीले त्यो बोधिसत्वलाई खाँदै गई र बोधिसत्वको प्राण गयो। र पछि यो बोधिसत्वको चाहिँ हाडलाई हैन उनका शिष्यहरूले एउटा ठाउँमा मजाले खनेर गाडे, त्यहाँ एउटा स्तूपको चाहिँ निर्माण गरे। त्यहाँ फुल अक्षता अबिरहरू चढाएर पूजा गर्न थाले र यो चाहिँ बुद्ध धर्मावलम्बीको अहिले पर्यटक स्थल बनेको छ नमो बुद्ध भन्ने ठाउँ। जुन ठाउँमा बोधिसत्वलाई गाडियो हैन त्यो ठाउँलाई अहिले नमो बुद्ध भनेर भनिन्छ र तामाङ भाषामा चाहिँ यो ठाउँलाई ताङमो लुजिन भनिन्छ। यो ठाउँ धुलिखेलभन्दा चाहिँ केही पूर्व दिशातिर छ, पूर्वपट्टि छ र यो विश्वभरका बुद्ध धर्मावलम्बीहरू हैन पर्यटकहरू चाहिँ यो ठाउँलाई एकदम पवित्र स्थल मान्छन् र यहाँ गएर श्रद्धा प्रकट गर्छन्। त हामीले पनि बोधिसत्व जस्तै अरूको दुःख देख्न नसक्ने हुनुपर्छ, अरूको दुःखमा दुःखी हुनुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ, सहयोगी भावना राख्नुपर्छ, परोपकारी भावना राख्नुपर्छ। त भनिन्छ नि परोपकाराय पुण्याय पापाय परपीडनम। त परोपकार भनेको सबैभन्दा ठुलो पुण्य हो, अरूको हित गर्नु भनेको सबैभन्दा ठुलो पुण्य हो। त्योभन्दा ठुलो पुण्यहरू केही पनि हुँदैन, त्योभन्दा ठुलो राम्रो काम अरू केही पनि हुँदैन। त्यही भएर परोपकार गर्न कहिले पनि नछोडौँ हैन, सधैँ अरूको हितको लागि, अरूको भलाइको लागि चाहिँ काम गर्नुपर्दछ, सधैँ त्यही पथमा अघि बढ्नु पर्दछ र भनेर यो जुन कथाले हामीलाई सन्देश दिएको छ। र जुन बोधिसत्व थिए पछि उनै गएर सिद्धार्थ गौतम भएर जन्मिए हैन लुम्बिनीमा। उनले बोधगयामा चाहिँ बुद्धत्व प्राप्त गरे, त्यसपछि उनलाई गौतम बुद्ध नामले चिनियो। उनलाई एसियाको ज्योति हैन लाइट अफ एसिया पनि भनिन्छ सिद्धार्थ गौतमलाई। सिद्धार्थ गौतम चाहिँ पूर्व जन्ममा, अगाडिको जन्ममा को थिए त? बोधिसत्व नै थिए भनेर यो कथामा भनिएको छ। र गौतम बुद्धले चाहिँ विश्वलाई हैन यो बुद्ध धर्म सिकाए, शान्तिको बाटो देखाए र यो कुरा चाहिँ यो बुद्धको धर्म ग्रन्थ हैन एउटा जातक माला अन्तर्गत व्याघ्री जातक नामले हामी चिन्छौँ। यो बुद्ध धर्ममा एउटा ग्रन्थ छ, तपाईहरुले हेर्न सक्नुहुन्छ है त। ल अब यसको अभ्यासतर्फ हामी अघि बढौँ भाइ बहिनीहरू। पहिला अभ्यासमा बढ्नुभन्दा अगाडि यो शब्द अर्थ पनि हेरौँ। ल हेर्नुहोस्, यहाँ शब्द अर्थ दिएको छ अक्षराम्भ भन्ने शब्द छ। अक्षराम्भ भनेको के हो भन्दाखेरि अक्षर सिकाउने कार्यको सुरु, अक्षरको आरम्भ गर्ने हैन, अक्षर चिनाउने जुन काम हुन्छ, कार्य हुन्छ, त्यो सुरुवात गर्ने बेलालाई अक्षराम्भ भनेर भनिन्छ। तपाईहरुले पनि सानोमा त क ख ग 1 2 3 एबीसी सिक्नुभयो, त्यो तपाईको अक्षराम्भ बेला थियो हैन। ल त अर्कोमा जाउँ, मैत्री ध्यान भनेको छ। मैत्री ध्यान भनेको के हो भने
मैत्री भनेको मित लगाउने काम हैन, अरू सबैको भलो होस्, राम्रो होस् भनेर गरिने ध्यानलाई मैत्री ध्यान भनेर भनिन्छ। अर्को शब्द छ हिंस्रक। त हिंस्रक भनेको के हो? हिंसा गर्ने हैन, अरू जीवजन्तुलाई मार्ने भनेको चाहिँ हिंस्रक जीवजन्तुहरू हो है, यसरी बुझ्नुपर्छ। त सत्सङ्ग भनेर भनेको छ, सत् भनेको राम्रो उचित हैन, अनि सङ्ग भनेको सङ्गत। त सत्सङ्ग भनेको के हो त? राम्रो मान्छेको सङ्गत, उचित मान्छेको सङ्गत, सज्जन व्यक्तिको सङ्गतलाई सत्सङ्ग भनेर भनिन्छ। त्यस्तै वैरभाव भनेर भनेको छ। वैर भनेको के हो भन्दा वैरी भनेको शत्रु हैन, शत्रुको पर्यायवाची शब्द वैरी हो। त्यो वैरीबाट वैर बनेको छ। त वैरभाव भनेको के हो त? शत्रुताको जुन भावना छ त्यसलाई वैरभाव भनिन्छ। शत्रुता भनेको वैरभाव है। त्यस्तै अर्को शब्द छ लम्पसार। त लम्पसार भनेको के हो त? तपाईहरु लम्पसार परेर सुत्नुहुन्छ हैन, लमतन्न भनेर सुत्नुहुन्छ भन्नुको मतलब हात खुट्टा चाहिँ एकदम पछारेर सुत्दाको जुन स्थिति छ, जुन अवस्था छ त्यसलाई लम्पसार भनेर भनिन्छ। अर्को हेरौँ दुर्दशा भनेर भनेको छ। त दुर्दशा भनेको के हो? एकदमै ठुलो दशा, ठुलो सङ्कट हैन, बेहाल स्थिति भनेर भनिन्छ, त्यो भनेको दुर्दशा हो हैन। अर्को जाउँ कुमाता। त कु भनेको कुमाता, मातामा अगाडि कु जोडिएको छ, कु भन्ने उपसर्ग। त कुमाता भनेको के हो? नराम्रो माता, खराब माता, आफ्नो सन्तानको चाहिँ नराम्रो होस् भनेर सोच्ने जुन आमा छ, जुन माता छ, उनलाई कुमाता भनेर भनिन्छ है। खराब आमा, सन्तानको कुबलो सोच्ने आमालाई कुमाता भनिन्छ। त मर्यादा भनेको के हो? मर्यादा भनेको चाहिँ नियम अनुशासन। तपाईको चाहिँ विद्यालयमा स्कुलमा अनुशासनको पालना गर्नुपर्छ कि पर्दैन? नियमको पालना गर्नुपर्छ कि पर्दैन? हातको नङ काट्ने, सरसफाइ गर्ने, सफा लुगा लाउने, यो के हो त? कक्षाको अनुशासन हो, मर्यादा हो। त्यस्तै उल्लङ्घन भनेको छ। त उल्लङ्घन भनेको के हो त भन्दा तोड्ने काम, नियमलाई तोड्ने काम, नियम नाग्ने कामलाई हामी के भन्छौँ त? उल्लङ्घन भन्छौँ। पाप की भागिनी भनेको छ। भनेको पाप की भागिनी भनेको के हो त? पाप चाहिँ भोग्नु पर्ने हैन। नराम्रो काम यदि कोही मान्छेले गर्छ भने त्यो आफ्नो कार्य अनुसारको उसले के गर्छ त? फल पाउँछ। त पापको भागिनी भनेको पापिनी, पाप भोग्नु पर्ने भनेर भनेको। ध्यान दृष्टि भनेको के हो त? ध्यानद्वारा हेर्ने काम है। आँखा बन्द गरेर टक्कसँग ध्यानमा बस्ने अनि त्यहाँबाट हेर्ने है। ध्यानद्वारा हेर्ने काम, ध्यानको हेराइलाई हामी के भन्छौँ? ध्यान दृष्टि भनेर भन्छौँ। अर्को छ इरादा। इरादा भनेको के हो त? इच्छा, चाहना हैन, त्यसलाई हामी के भन्छौँ? इरादा भन्छौँ। यो चाहिँ हाम्रो यो विदेशबाट आएको आगन्तुक शब्द हो इरादा हैन, यो फारसी शब्द हो। त इरादाको अर्थ हुन्छ इच्छा, चाहना। अर्को शब्दमा जाउँ पुष्पवृष्टि भनेको छ। पुष्प भनेको फुल, वृष्टि भनेको वर्षा। त पुष्पवृष्टि भनेको के हो? फुलको वर्षा, पुष्पको वर्षा। जसरी पानीको वर्षा हुन्छ, फुलको पनि त्यसरी नै वर्षा भएछ, त त्यो भनेको पुष्पवृष्टि हो। यक्ष भनेको छ। यक्ष हैन, गन्धर्व, यी भनेका चाहिँ के हुन् त? देवताको एउटा जाति हो है, भगवानहरूको एउटा जाति हो। जस्तो मान्छेको जाति हुन्छ नि, बाहुन, क्षेत्री, वैश्य, शूद्र भनेर, हो त्यस्तै यक्ष भनेको चाहिँ देवताको चाहिँ एउटा जाति हो यो यक्ष भनेको। गन्धर्व भनेको पनि देवताको एउटा जाति हो। तर गन्धर्व भनेको खास कस्तो भन्दाखेरि चाहिँ नाचगान गर्ने हैन, स्वर्गमा नाचगान गर्ने एउटा भगवानको देवताको जातिलाई हामी गन्धर्व भन्छौँ। त जय जयकार भनेको के हो? जय जयकार भनेको गुणगान गर्ने, जय जय भन्ने आवाज निकाल्ने, भगवान कृष्ण की जय भनेर भन्छौँ नि हामी। त जय जयकार गर्ने, जय भन्ने आवाज निकाल्ने, यो चाहिँ जय जयकारको अर्थ हो। त्याग। त्याग भनेको के हो त भन्दाखेरि छोडिदिने काम, समर्पण गर्ने काम हैन। कुनै कुराको त्याग गरिदिनु, कुनै कुरालाई समर्पण गरिदिनु, अरूका निम्ति चाहिँ आफूसँग भएको सबै वस्तु दिनु, यो भनेको चाहिँ त्याग हो। त्यस्तै अस्ति भनेको छ। अस्ति भनेको चाहिँ के भन्दाखेरि कुनै पनि बाँकी रहेको कुरा। त अस्ति भनेको खास यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि मानिसहरूको अथवा कुनै जीवजन्तुहरूको चाहिँ हाडहरू हुन्छ नि,
मृत्यु भइसकेपछि उनीहरूको देहावसान भइसकेपछि मरण भइसकेपछि मरिसकेपछि जुन कुरा बाँकी रहन्छ त्यसलाई हामी अस्थि भनेर भन्छौँ है। सङ्कलन भनेको छ। सङ्कलन भनेको के हो त भन्दा कुनै कुरा जम्मा गर्नुपर्ने काम हैन, जम्मा गर्ने काम चाहिँ बटुल बाटुल गर्नुपर्ने कामलाई हामी के भन्छौँ सङ्कलन भनेर भन्छौँ। त्यस्तै व्याघ्री जातक भनेर अर्को छ, यहाँ हेर्नुहोस्। त व्याघ्री जातक भनेको के हो भन्दाखेरि व्याघ्री भनेको बाघ भन्न खोजेको होइन। त व्याघ्री जातक भनेको चाहिँ बघिनीको जन्म र जीवनसँग सम्बन्धितलाई हामी के भन्छौँ व्याघ्री जातक भनेर भन्छौँ। ल यो थियो शब्द र अर्थको कुरा। त अब हामी अभ्यासतर्फ जाउँ। अभ्यास नम्बर 1 मा चाहिँ हेर्नुहोस् उत्तर भन भनेर र हामीलाई क नम्बरको प्रश्न दिएको छ। बोधिसत्वसँग गुरु किन छक्क परे भनेर भनेको छ है। ल भन्नुहोस् त किन छक्क परे बोधिसत्वका गुरु भन्दाखेरि जुन अक्षर चिनाउने दिन हुन्छ हैन, अक्षराम्बको दिन चाहिँ बोधिसत्वले सबै अक्षर एकै दिन चिनेको देखेर उनका गुरु छक्क परेका थिए। त्यही भएर अक्षराम्बकै दिन बोधिसत्वले सबै अक्षर चिनेको देखेर उनीसँग गुरु छक्क परे भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। त अर्को प्रश्नमा जाउँ। बोधिसत्व के चाहन्थे भनेर भनेको छ। बोधिसत्व के चाहन्थे? सबैलाई चाहिँ ज्ञान र सुख होस् भन्ने उनी चाहन्थे होइन। त्यही भएर यसको उत्तर के लेख्न सकिन्छ भन्दाखेरि बोधिसत्व के चाहन्थे भन्दा बोधिसत्व सधैँ सबैको ज्ञान र सुख पाउन् भन्ने चाहन्थे। सधैँ सबैले ज्ञान र सुख पाउन् भन्ने चाहन्थे। यसरी हामीले लेख्न सक्छौँ। त अर्को प्रश्नमा जाउँ। बोधिसत्वले गर्ने ध्यानको नाम के हो? त बोधिसत्वले गर्ने ध्यानको नाम मैत्री ध्यान हो। के हो? मैत्री ध्यान हो। ल त बोधिसत्वका चेला को थिए भनेर भनेको छ। त बोधिसत्वका चेला अजित थिए होइन। भनेपछि यसको उत्तर के लेख्न सकिन्छ त भन्दाखेरि अजित नामक एकजना बोधिसत्वका चेला थिए। यसरी पनि उत्तर लेख्न सकिन्छ होइन। ल अर्को प्रश्नमा जाउँ। बोधिसत्व र अजित कहाँ गए भनेर भनेको छ। त बोधिसत्व र अजित काभ्रे जिल्लाको धुलीखेल भन्दा पूर्वतर्फको जङ्गलमा गए होइन। यो हामीले कथामा पढेको थियौँ। यसरी हामीले लेख्न सक्छौँ है त। ल अब अर्को प्रश्नमा जाउँ। बघिनीको छेउमा के थिए भनेर भनेको छ। त बघिनीको छेउमा भर्खरै जन्मेका 2वटा डमरू थिए होइन। बघिनीको बच्चा थिए, डमरू थिए भनेर हामीले लेख्न सक्छौँ यसको उत्तर है त। त अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ हेर्नुहोस् त। डमरूलाई देख्दा बघिनीले किन र्याल काडी भनेको छ। किन र्याल काडी? किनकि बघिनी चाहिँ केही खान नपाएर भोकले चाहिँ एकदम कमजोर भइसकेकी थिए होइन। अनि आफ्नो चाहिँ बच्चालाई डमरूलाई अगाडि देख्दाखेरि एकदम मुखबाट र्याल काटी, किनकि भोक लागिसकेको थियो होइन। मान्छेले त भोकलाई कन्ट्रोल गर्न सक्दैन, नियन्त्रण गर्न सक्दैन। तपाईँले गर्न सक्नुहुन्छ? भोक लागेपछि मम्मी मलाई खाना चाहियो भन्दै जानुहुन्छ नि हो। अब झन् बाघ त एउटा जनावर हो। त्यही भएर उसलाई पनि भोक लागेर उसले चाहिँ अब आफ्नो बच्चा पनि चिन्न छोडी। आफ्नो बच्चा भन्दा उसलाई भोक प्यारो भयो त्यो बघिनीलाई। त्यही भएर डमरूलाई देख्दा बघिनीले किन र्याल काडी भन्दाखेरि भोकले कमजोर भएर हलचल गर्न नसकेकी बघिनीले आफ्नो बच्चा होइन डमरूलाई खाने निदो गरेर र्याल काडी भनेर यसको उत्तर लेख्न सकिन्छ है। ल त अब अर्को प्रश्नमा जाउँ। बोधिसत्वले ध्यान दृष्टिले के हेरे भनेको छ। त अब बघिनीलाई त केही कुरा खुवाउनु पर्यो। बघिनीलाई केही कुरा खुवाउन, कुनै जन्तु जीव जनावर खुवाउनको लागि अर्को जीव मार्नुपर्ने हुन्छ। त अर्को जीव मारेर किन पाप गर्ने, बरु म आफै यो बघिनीको आहारा बन्छु भनेर आफ्नो आयु चाहिँ ध्यान दृष्टिले हेर्न थाले उनले होइन। त्यही भएर बोधिसत्वले ध्यान दृष्टिले आफ्नो आयु हेरे, आफ्नो उमेर हेरे भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। ल
गाउँले र अजितले के बनाए भनेर भनेको छ। त गाउँले र अजितले बोधिसत्वको अस्थिलाई गाडेर त्यसमाथि ढुङ्गा र माटोको अग्लो स्तूप बनाए भनेर यसको उत्तर लेख्न सकिन्छ है त। ल त अर्को प्रश्नमा जाउँ। अन्तिम प्रश्न छ यहाँ हेर्नुहोस्। बोधिसत्व अर्को जन्ममा को भएर जन्मिए भनेर भनेको छ। त बोधिसत्व अर्को जन्ममा गौतम बुद्ध भएर जन्मिए अथवा सिद्धार्थ गौतम भएर जन्मिए भनेर यसको उत्तर हामीले लेख्न सक्छौँ है त भाइ बहिनीहरू। तपाईँहरूले यी प्रश्नहरूको चाहिँ उत्तर एकदम ध्यान दिएर सुन्नु होला अनि आफ्नो कापीमा चाहिँ उतार्नु होला है त र शिक्षकलाई देखाउन नबिर्सनु होला। अब जाउँ हामी अर्को प्रश्नमा। त उत्तर लेख भनेर भनेको छ है। अर्को अभ्यास छ उत्तर लेख। अब फेरि हामीलाई यहाँ प्रश्नहरू सोधिएको छ, यसको उत्तर हामीले लेख्नुपर्ने छ। त हेरौँ, बालककालमा बोधिसत्व कस्ता स्वभावका थिए भनेर भनेको छ। त कस्ता स्वभावका थिए? बोधिसत्व सानैदेखि होइन साथीहरूसँग खेल्दा कहिल्यै झगडा गर्दैन थिए, सधैँ अरूको भलो चाहन्थे, अरूको राम्रो होस् भन्ने चाहन्थे, कसैलाई नराम्रो कुरा भन्दैनथे। अक्षराम्भकै दिन सबै अक्षर उनले चिने, सानै उमेरमा आवश्यक र सम्पूर्ण ज्ञान र विद्या लिए। यस्ता बोधिसत्वको जुन स्वभाव अत्यन्तै शान्त प्रकारको थियो। ए ल ठिक छ। त्यसो भए अब अर्को प्रश्नमा जाउँ। तपाईँले यसको उत्तर लेख्न सक्नुहुन्छ है। अब बोधिसत्व कहाँ मानिसहरू किन आउन थाले भनेर भनेको छ। त बोधिसत्वले चाहिँ अब घर गृहस्थी छोडेर होइन ध्यान गर्न थाले, भगवानको चाहिँ ध्यान गर्न थाले, आफूलाई चिन्न थाले, आत्म साक्षात्कार गर्ने बाटोमा अघि बढ्न थाले। त अरूको जहिले हित चाहने बोधिसत्वकोमा चाहिँ मानिसहरू ध्यान र ज्ञान सिक्न आउन थाले है। किनकि मानिसहरूले बोधिसत्वलाई एकदमै आदर गर्थे। बोधिसत्व कहाँ मानिसहरू ज्ञान र ध्यान सिक्न आउन थाले। ज्ञान र ध्यान को जुन सिप छ त्यो सिकेर मानिसहरूको चाहिँ के भयो त वैरभाव घट्यो होइन। यसरी हामीले यसलाई लेख्न सकिन्छ। अर्को प्रश्नमा जाउँ। वनको गुफामा कस्तो दृश्य देखियो भनेको छ। त वनको गुफामा एउटा बगिनी लम्पसार परेर सुतिरहेकी थिए। उनका दुईटा होइन बगिनीको दुईटा बच्चाहरू डमरुहरू चाहिँ दुध चुस्न भनी छटपटाइरहेका थिए। बगिनी भोकले अत्यन्त आकुल व्याकुल भएर कमजोर भइसकेकी थिए र आफ्नो बच्चालाई नै खानको लागि तयार भइसकेकी थिए। यस्तो चाहिँ बडा करुणादायी दृश्य वनको गुफामा देखियो भनेर तपाईँले यसको उत्तर लेख्न सक्नुहुन्छ। अब यी प्रश्नहरूको उत्तर चाहिँ तपाईँको 4-5 लाइनमा लेख्नुपर्ने हुन्छ है। छोटो उत्तर दिनुपर्ने हुन्छ। अब एक वाक्यमा उत्तर लेख्न सकिँदैन है यसको। त तपाईँहरूले अब यस्तो बानी पनि गर्नुपर्छ। किनकि बिस्तारै बिस्तारै 8, 9, 10 कक्षामा तपाईँहरूले लामो उत्तर देऊ भन्ने प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ होइन। त्यतिखेर चाहिँ तपाईँले घटनाक्रमलाई मिलाएर बढाएर चढाएर लेख्नुपर्ने हुन्छ। त्यही भएर यसको बानी तपाईँले बसाल्नुहोस् है त। अब अर्को प्रश्नमा जाउँ। बोधिसत्वले अजितलाई के खोज्न लगाए भनेर भनेको छ। त अब के खोज्न लगाएका थिए त? बगिनीलाई खुवाउनको लागि केही जीवजन्तुहरू होइन मरेका जीवजन्तुहरू खुवाउन चाहिँ यो खोज्न लगाएका थिए। त्यसलाई यसरी कसरी उत्तर लेख्ने भन्दाखेरि गुफामा बसेकी बगिनी महिनौँ दिनदेखि भोकी थिए होइन। उसको शरीर बगिनीको शरीर चाहिँ कमजोर भइसकेको थियो। यो देखेर बोधिसत्वलाई करुणा जाग्यो र उनले आफ्नो चेला अजितलाई भोकी बगिनीका लागि केही जन्तु मरेको जन्तु खोजेर ल्याउन चाहिँ पठाए भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। अर्को प्रश्नमा जाउँ। मर्न लागेकी बगिनी कसरी बाँची भनेर भनेको छ।
त कसरी बाँची? बोधिसत्वले आफ्नो जुन शरीर हुन्छ त्यो बघिनीलाई चढाए यसरी, अनि बघिनीले त्यो बोधिसत्वको मासु खाएर चाहिँ के गरी बाँची, आफू पनि बाँची, उनको त्यो बघिनीको बच्चाहरू पनि बाँचे। त्यही भएर यसको के उत्तर लेख्न सकिन्छ भन्दाखेरि भोकले अत्यन्त करुणादायी स्थिति भइसकेको बघिनीलाई बोधिसत्वले आफ्नो प्राणको समर्पण गरेर बघिनीको भोक मेटाए। यसरी आफ्नो भोक मेटिएकाले बघिनी र बघिनीका बच्चाहरू बाँचे भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। ल त अर्को जाउँ, अर्को प्रश्नमा हेर्नुहोस्, बोधिसत्वको स्तूप भएको ठाउँको के महत्त्व छ भनेर भनेको छ। त बोधिसत्वको जुन स्तूप छ त्यसमा चाहिँ देश विदेशबाट हैन चाहिँ वर्षेनी विभिन्न पर्यटकहरू आउँछन्। यो बोधिसत्वको जुन अस्थि छ त्यो अस्थि चाहिँ धुलीखेलको पूर्वपट्टि रहेको चाहिँ ठाउँमा हैन, त्यो ठाउँमा चाहिँ गाडिएको छ, त्यहाँ स्तूप बनाइएको छ, ढुङ्गा र माटोको अग्लो स्तूप बनाएको छ। मान्छेहरूले फुल अबिर चढाएर त्यहाँ सम्मानपूर्वक पूजा गर्छन्। देश विदेशबाट विभिन्न बुद्ध धर्मावलम्बीहरू हैन चाहिँ आउने गर्छन्, त्यहाँ आफ्नो श्रद्धा भाव व्यक्त गर्ने गर्छन्, आफ्नो दुःख त्यहाँ पोख्ने गर्छन्। यो नै बोधिसत्वको स्तूपको के हो त महत्त्व हो। यसको एकदमै ठुलो सांस्कृतिक महत्त्व छ, धार्मिक महत्त्व छ, आध्यात्मिक महत्त्व छ है। तपाईले यही कुरालाई मजाले लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ, भाव विस्तार गर भनेर छ। ल हेरौँ, सज्जन व्यक्तिहरू आफ्नो दुःख सहन सक्छन् तर अरूको दुःख भने देख्न पनि सक्दैनन्। यसले भन्न खोजेको कुरा के हो त? यसको भाव हामीले विस्तार गर्नुपर्ने छ है त। ल अब कसरी चाहिँ भाव विस्तार गर्ने, कसरी व्याख्या विश्लेषण गर्ने भन्दाखेरि यसरी गर्नुहोस् त। प्रस्तुत हरफ अथवा उक्त हरफ कक्षा 7 को नेपाली किताबको चाहिँ पाठ 14 अन्तर्गतको जुन कथा छ बोधिसत्वको कथा, त्यो पाठबाट लिएको। यसका लेखक कथाकार नारायण रिजाल हुन्। उनले नेपाली साहित्यको क्षेत्रमा चाहिँ विभिन्न कथाहरूको रचना गरेर, विभिन्न नेपाली साहित्यहरूको रचना गरेर नेपाली चाहिँ साहित्यलाई धन्य बनाएका छन्। त यो प्रस्तुत हरफ सज्जन व्यक्तिहरू आफ्नो दुःख सहन सक्छन् तर अरूको दुःख भने देख्न सक्दैनन् भन्ने प्रसङ्ग चाहिँ बोधिसत्वको चाहिँ एउटा धारा हैन बोकेको उक्ति हो, बोकेको वाक्य हो। यसले बोधिसत्वको जस्तो बोधिसत्वको चित्रण गरेको छ। यो वाक्यले बोधिसत्वको व्यवहारको चित्रण गरेको छ। त बोधिसत्व एकदमै असल व्यक्ति थिए, असल साधु थिए। अरू मानिसहरूलाई दुःख पीडा वेदना पर्यो भने उनी देखिसक्दैनथे। आफूले जे सक्थे त्यसका लागि चाहिँ उनी तत्पर हुन्थे है। यो कथामा चाहिँ एउटा बघिनी भोकी भएर मर्ने अवस्थामा पुगेर आफ्नो बच्चालाई खान लागेकी थिई, मार्न लागेकी थिई। यो देखेर बोधिसत्वको मनमा करुणा जाग्यो। बोधिसत्वलाई अत्यन्त त्यो बाघप्रति, बघिनीप्रति अत्यन्त माया जाग्यो र उनले त्यो बघिनीको दुःखलाई अनुभव गरे। उनले आफ्नो शरीर, एउटा यो जड शरीरलाई चाहिँ त्यो बघिनीमा समर्पण गरेर बघिनीको भोक मेटाए। यसरी सज्जन व्यक्तिहरू चाहिँ जहिले पनि आफ्नो बरु दुःख आफ्नो दुःख बरु सहन सक्छन् तर अरूको दुःख पीडा वेदना चाहिँ सहन सक्दैनन्, देख्न पनि सक्दैनन्। अरूलाई दुख्यो भने सज्जन व्यक्तिहरूलाई दुख्छ। त्यही भएर हामीले पनि जहिले पनि असल काम गरेर राम्रो मानिस बन्नुपर्छ। अरूको दुःखमा कहिले पनि हाँस्नु हुँदैन। अरूको सुखमा साथ दिने, अरूको दुःखमा पनि साथ दिने गर्नुपर्छ भन्ने सन्देश यस हरफबाट हामी पाउँछौँ भनेर तपाईँले यसरी भाव विस्तार गर्न सक्नुहुन्छ। अब अर्को चाहिँ अभ्यासमा जाउँ। अभ्यास नम्बर 4 मा यहाँ हेर्नुहोस् के भनेको छ भन्दाखेरि पाठको 7औं अनुच्छेद पढ
र तल सोधिएका प्रश्नको उत्तर भन भनेको छ। अब हामीले कथा पढिसकेका छौँ। यो पाठको 7औं अनुच्छेद पनि हामीले पढिसकेका छौँ। त यहाँ हेरौँ प्रश्न के छ त। क नम्बरको प्रश्न छ, गुफाको मुखनिर के थियो भनेको छ। त गुफाको मुखनिर एउटी बुढी बगिनी लम्पसार परेर बसेको थियो भनेर यसरी हामीले लेख्न सक्छौँ है। अर्को प्रश्नमा जाउँ। बगिनीले डमरुलाई किन दुध चुस्न दिइन भनेर भनेको छ। त खानेकुरा नपाएर आफै मर्न लागेको अवस्थामा पुगेकी बगिनी झर्को मान्दै डमरुलाई दुध चुस्न दिइन भनेर हामीले यसरी यसको उत्तर लेख्न सक्छौँ है। ल त अब अर्को प्रश्नमा जाउँ। बगिनी कस्ती थिई भनेको छ। त बगिनी कस्ती थिई भन्नुहोस् त। भोकले एकदम कमजोर भएको बगिनी हलचल गर्ने नसक्ने अवस्थामा पुगेकी थिई भनेर यसरी हामीले लेख्न सक्छौँ है। त्यस्तै गरिकन अर्को प्रश्नमा छ, हेर्नुहोस् अर्को प्रश्न के छ। डमरुहरू के को आशले माउको नजिक जान्थे भनेको छ। त डमरुहरू पनि भोकले आकुल व्याकुल भएर चाहिँ दुध चुस्नका लागि आफ्नो माउको नजिक जान्थे भनेर यसरी यसको उत्तर लेख्न सकिन्छ। त्यस्तै गरिकन अर्को प्रश्नमा जाउँ। बगिनीले डमरुलाई कस्तो व्यवहार गरी भनेको छ। कस्तो व्यवहार गरी त भोकले हैन अत्यन्त कमजोर भइसकेकी बगिनी आफ्नो डमरु आफ्नो बच्चा नजिक आउँदा चाहिँ उसलाई खान खोज्ने दृष्टिले हेरी अत्यन्त कुदृष्टि लगाई है। कुमाताको व्यवहार चाहिँ बगिनीले गरी भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त। अब अर्को प्रश्नमा जाउँ। अभ्यास नम्बर 5 को प्रश्न छ, हेर्नुहोस्। बोधिसत्वको कथाका मुख्य मुख्य घटनाको सूची बनाऊ भनेको छ। अब यो कथा तपाईँले पढिसक्नु भएको छ। यो चाहिँ यसको घटनाको चाहिँ सूची तपाईँले बनाउन सक्नुहुन्छ। त कसरी बनाउने भन्दाखेरि नेपालको पहाडी क्षेत्रमा चाहिँ कुनै सम्पन्न मान्छेको घरमा एउटा शिशुको जन्म भयो। त्यो शिशुको नाम बोधिसत्व थियो। उनी सानैदेखि साथीहरूसँग मिल्थे, झगडा कहिले पनि गर्दैनथे, अरूको भलाइका लागि मात्रै सोच्थे, सबैले ज्ञान र सुख पाउन् भन्ने उनी चाहना राख्थे हैन। र सबैले सुख पाउन् भनेर सधैँ मनमनै मैत्री ध्यान गर्ने उनको बानी थियो है। सबै मानिसहरू चाहिँ उनीसँग ज्ञान र ध्यान सिक्न जान्थे। उनको अजित नामको एउटा चेला थियो। एक दिन बोधिसत्व र उनका चेला चाहिँ काभ्रे जिल्लाको धुलिखेलभन्दा पूर्वको जङ्गलमा पुगे। त्यहाँ पुग्दा गुफामा एउटा कमजोर बगिनी देखे। बगिनीले चाहिँ भोकले आफ्नै बच्चालाई खान देखेर हैन, खान आँटेको देखेर बोधिसत्व अत्यन्त दुखी भए। आफ्ना चाहिँ जुन चेला, आफ्नो चेला अजितलाई चाहिँ बगिनीको लागि कुनै मरेको जनावर खोजेर ल्याऊ भनेर आदेश दिए। अब बगिनीको भोग मेटाउन कुनै अन्य जीव जन्तु, अन्य जनावरलाई मार्नु पाप हो। त्यही भएर चाहिँ म आफैलाई समर्पण गर्छु भनेर बोधिसत्वले समर्पण गरे हैन, आफ्नो शरीर समर्पण गरे। यसरी बगिनी र उनको चाहिँ बच्चाहरू बाँचे हैन। र त्यहाँ बगिनीले बोधिसत्वलाई खाइसकेपछि बाँकी रहेका हड्डीहरू चाहिँ गाउँले र अजितले सङ्कलन गरेर एउटा स्तूपको निर्माण गरे। त्यो स्तूपलाई हिजो आज नमोबुद्ध भनिन्छ। बुद्ध धर्मावलम्बीहरू यस ठाउँलाई पवित्र तीर्थस्थल मान्छन्, यहाँ आएर पूजा गर्ने गर्छन्। र ती बोधिसत्व चाहिँ अर्को जन्ममा गौतम बुद्ध भएर जन्मिए। यसरी हामीले यसको घटनाक्रमलाई मजाले लेख्न सक्छौँ, सूची बनाउन सक्छौँ है त। ल त अब अर्को चाहिँ यो उसमा जाउँ, प्रश्नमा जाउँ, अर्को अभ्यासमा जाउँ।
बोधिसत्व परोपकारी महात्मा हुन्। पाठका आधारमा यस भनाइले प्रश्न पार भनेर भनेको छ। त हामीले हेरिसक्यौँ। हेर्नुहोस्, महात्मा भनेको के हो त? महान आत्मा, अत्यन्त ठुलो आत्मा। त बोधिसत्व चाहिँ आफ्नो घरबार छोडेर, होइन, गृहस्थ जीवन छोडेर चाहिँ जङ्गलमा गएर भगवानको ध्यान गर्ने गर्दथे, होइन। उनी एक महात्मा हुन्। त्यस्तै गरिकन उनले चाहिँ सधैँ अरू मानिसको भलाइका लागि काम गर्दथे। अरूलाई दुःख पर्दा उनको मनमा चोट लाग्थ्यो, अरूको दुःख देख्नै सक्दैनथे। उनलाई आफ्नो शरीरको कति पनि मोह थिएन, लालच थिएन। सधैँ अरूलाई प्रेम बाँडिरख्थे, ज्ञानहरू सिकाउँथे, होइन, ध्यान गर्न सिकाउँथे। उनले गर्दाखेरि समाजमा सबैतिर सुख शान्ति फैलन थालिसकेको थियो। उनले त्यस्तो भोको बगिनलाई देखेर आफ्नो शरीरको पनि ख्याल राखेनन्। आफ्नो जीवन यो बगिनीलाई अर्पित गरिदिए बोधिसत्वले। उनले आफू मरेर पनि बगिनी र उनका दुईटा चाहिँ बच्चाहरू डमरुहरूलाई बचाए। यसरी बोधिसत्व चाहिँ अरू मानिसहरूको तथा जीव जन्तुहरूको पनि उपकार गर्ने भएकाले एक परोपकारी महान आत्मा हुन् भनेर पुष्टि हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। ल, त अब अर्को अभ्यासमा जाउँ। तल्लो हरफका उही अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा सार्नुहोस् भनेको छ। त उस्तै उस्तै अर्थ दिने शब्दहरू चाहिँ हामीले जोडा मिलाउनु पर्यो। अब यहाँ हेर्नुहोस्, करुणा भनेको छ। त करुणाको अर्को चाहिँ पर्यायवाची शब्द के हो त? उही अर्थ दिने शब्द के हो त? दया। करुणाको दया, यो 1 नम्बर हो भने यो पनि 1 नम्बर। यसरी लेखेँ है त मैले। अर्को हेरौँ, इरादा। इरादा भनेको के हो त? हाम्रो इच्छा, हाम्रो चाहना। त कहाँ छ यहाँ? इच्छा भन्ने शब्द छ। त इरादाको इच्छा भयो, यो 2 नम्बर भयो भने यो पनि 2 नम्बर। तपाईँले जोडा मिलाएर लेख्नु होला है। यसरी लेख्नुहोस्, करुणा, यसको अर्थ के हो? दया। यसरी लेख्नु पर्यो। इरादा, यसको अर्थ के हो? इच्छा है, यसरी। ल, अर्को जाउँ, खिन्न, होइन। खिन्न हुनु भनेको के हो? एकदम दुखी हुनु है। त्यही भएर खिन्नको अर्थ हुन्छ यहाँ दुखी। त यो 3 नम्बर हो भने यो पनि 3 नम्बर। अर्कोमा जाउँ, शिष्य। शिष्य भनेको चेलो, होइन, स्टुडेन्ट, विद्यार्थी भनेर भन्छौँ नि हामी। त यो 4 नम्बर हो भने यो पनि 4 नम्बर। अर्कोमा जाउँ, गुफा। गुफा भनेको के हो त? ओढार, होइन। त यो 5 नम्बर हो भने यो पनि 5 नम्बर। त्यस्तै गरिकन अन्तिम यहाँ शब्द छ, हेरौँ, नजर भनेको छ। नजरको उस्तै अर्थ दिने शब्द के हो त? आँखा है। नजरको आँखा, यो 6 नम्बर हो भने यो पनि 6 नम्बर। ल, अब अर्को अभ्यासमा जाउँ। उल्टो अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा लेख भनेको छ। उल्टो अर्थ दिने शब्द, विपरीतार्थक शब्द, विपरीतार्थी शब्दलाई हामीले चाहिँ अब जोडा मिलाएर आफ्नो कापीमा लेख्नु पर्यो। अब हेरौँ है, यहाँ कुपुत्र भन्ने शब्द छ, होइन। कुपुत्र भनेको एकदम नराम्रो छोरा। त कुपुत्रको उल्टो के हुन्छ? सुपुत्र। राम्रो छोरा, होइन, राम्रो बोली वचन, राम्रो व्यवहार भएको छोरा, आफ्नो आमा बुवालाई चाहिँ आदर सत्कार सम्मान गर्ने छोरा, आफ्नो आमा बुवाले भनेको मान्ने छोरालाई हामी के भन्छौँ त? सुपुत्र भन्छौँ। आफ्ना आमा बुवाको हितको लागि काम गर्ने छोरा सुपुत्र छोरा है। ल, त यो कुपुत्रको उल्टो के हुन्छ त? सुपुत्र। ल, अर्कोमा जाउँ, वैरभाव भनेको छ। वैरभाव भनेको चाहिँ शत्रुको भावना, शत्रुता हो, होइन। त वैरभावको उल्टो के हुन्छ त? मैत्री भाव, मित्रताको भावना है। मित्र भाव भनेको, त्यही भएर वैरभावको उल्टो हुन्छ मैत्री भाव। अर्कोमा जाउँ, उपयुक्त। उपयुक्तको उल्टो के हुन्छ त? अनुपयुक्त, होइन। उपयुक्त भनेको सुहाउँदो, अनुपयुक्त भनेको नसुहाउँदो, होइन, नसुहाउने। त्यही भएर उपयुक्तको के हुन्छ त? अनुपयुक्त हुन्छ। तपाईँहरूले यसरी जोडा मिलाउन सक्नुहुन्छ। अर्को हेरौँ,
अर्को शब्द छ महात्मा। महात्मा भनेको महान आत्मा, राम्रो आत्मा, ठुलो आत्मा हैन। त महात्माको उल्टो के हुन्छ त? दुरात्मा, एकदम दुष्ट आत्मा, नराम्रो आत्मा। यसलाई महात्माको उल्टो हुन्छ दुरात्मा। त्यस्तै गरिकन अर्कोमा जाउँ। दान छ। दान भन्ने शब्दको उल्टो अर्थ के हुन्छ त भन्दा लोभ। दान भनेको दानी, दिनु, अरूलाई दिने काम। लोभ गर्यो भने मान्छेले अरूलाई दिँदैन, आफैसँग राख्छ हैन। त्यही भएर दानको उल्टो अर्थ हुन्छ लोभ। तपाईँले यसरी जोडा मिलाउनु होला है त। अब अर्को शब्दमा जाउँ। मित्रता भन्ने शब्द छ। त मित्रताको उल्टो अर्थ के हुन्छ? शत्रुता है। मित्रताको उल्टो अर्थ शत्रुता। त्यस्तै गरिकन अर्को शब्द हेरौँ। स्वर्ग। स्वर्गको के हुन्छ त? नरक अथवा नरक है। यसको उल्टो अर्थ स्वर्गको नरक। ल त्यस्तै गरिकन सद्गुण। सद्गुण भनेको राम्रो गुण। सद्गुणको उल्टो हुन्छ दुर्गुण। दुर्गुण भनेको नराम्रो गुणहरू। सद्गुणको उल्टो अर्थ हुन्छ दुर्गुण। त्यस्तै गरिकन दुर्जन। दुर्जन भनेको नराम्रो मान्छेहरू हैन। दुर्जन, जन भनेको मान्छे, मानिस, जनता। त दुर्जनको उल्टो हुन्छ सज्जन है। के हुन्छ अरे दुर्जनको? सज्जन हुन्छ उल्टो अर्थ है। त्यही भएर तपाईँले यसरी जोडा मिलाउनुहोस्। अन्तिम एउटा शब्द छ उल्लङ्घन। त उल्लङ्घनको के हुन्छ भन्दा उल्लङ्घन गर्नु भनेको नमान्नु। उल्लङ्घनको उल्टो मान्नु अथवा पालना गर्नु। त्यही भएर उल्लङ्घनको उल्टो अर्थ हुन्छ पालना। ल यसरी। अब हामी फेरि भाइ बहिनीहरू अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 9 मा पढ र के को बच्चालाई के भनिन्छ कापीमा लेख भनेर भनेको छ। ल हेरौँ है त। जस्तो कि मानिसको बच्चालाई के भनिन्छ? शिशु भनिन्छ। मान्छेको शिशु हैन। कुखुराको चल्ला। मृगको बच्चालाई के भनिदिँदो रहेछ त? शावक भनिदो रहेछ। बाघको बच्चालाई डमरू। गैँडाको बच्चालाई केटो अथवा केटी, केटाकेटी भनिन्छ है गैँडाको बच्चालाई। अथवा केटो पनि भन्न सक्छौ। तपाईँले यहाँ लेख्न सक्नुहुन्छ केटाकेटी। यदि भाले हो भने केटा, त पोथी हो भने केटी। कुरा बुझ्नुभयो? ल अर्कोमा जाउँ। कुकुरको छाउरो छाउरी। भाले हो भने छाउरो, पोथी हो भने छाउरी। गाईको बाछो बाछी हैन। गाईको बहर पनि भन्छन् है। यो बाछो पनि भन्छन्, बहर पनि भन्छन् है। गाईको बाछो, गाईको बाछी, बहर पनि भन्छन्। बहर भनेको चाहिँ यो गाईको भाले बच्चालाई बहर भनिन्छ। अर्को जाउँ। घोडाको बछेडो हैन। घोडाको बछेडो। चराको बचेरो। हाँसको बच्चालाई टिउरो। बाख्राको बच्चालाई पाठो पाठी। भेडाको बच्चालाई बलेख्रो हैन। त्यस्तै हात्तीको बच्चालाई के भन्छ? हात्तीको बच्चालाई छावा भन्छ हो। यसरी विभिन्न प्रकारका जीव जन्तुहरूको चाहिँ बच्चाहरूलाई के नाम भनिन्छ त्यसको विषयमा हामीले यहाँ जानकारी लियौँ। तपाईँहरूले चाहिँ यो आफ्नो कापीमा सारेर आफ्नो शिक्षकलाई देखाउनु होला है त भाइ बहिनीहरू। ल अब यहाँ अन्तिम अभ्यास छ। अभ्यास नम्बर 10 अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेको छ। अर्थ स्पष्ट हुने गरी हामीले वाक्यमा प्रयोग गर्नु पर्यो। त हेरौँ। ध्यान दृष्टि भनेको छ। त ध्यान दृष्टि के वाक्य बनाउन सकिन्छ भन्दाखेरि बोधिसत्वले आफ्नो आयु चाहिँ ध्यान दृष्टिमा गएर हेरे अथवा ध्यान दृष्टिले हेरे भनेर यसरी यसको वाक्य बनाउन सकिन्छ। ल त्यस्तै गरिकन अर्कोमा जाउँ। दुर्दशा है। भोकले लम्पसार हैन। भोकले सुतेकी कमजोर भएकी बगिनीको दुर्दशा देखेर बोधिसत्वलाई दया लाग्यो। यसरी हामीले वाक्य बनाउन सक्छौँ है त। अर्को जाउँ। लम्पसार। हामी जहिले राति लम्पसार परेर सुत्छौँ। तपाईँहरू सुत्नुहुन्छ कि सुत्नुहुन्न लम्पसार परेर? हो त्यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ।
ल अब सुत्केरी सुत्केरी भनेको चाहिँ भर्खर बच्चा जन्माएकोलाई सुत्केरी भनिन्छ हैन। त हामीले सुत्केरी महिलाको हेरचाह गर्नुपर्छ भनेर यसरी पनि वाक्य बनाउन सकिन्छ है। ल अर्को जाउँ, अल्मल्याउनु। हामीले कहिले पनि अरूलाई बिना मतलब अल्मल्याउनु हुँदैन है। हामीले कहिले पनि अरूलाई बिना मतलब अल्मल्याउनु हुँदैन, यसरी वाक्य बनाउन सकिन्छ। त्यस्तै हित, हामीले जहिले पनि अरूको हित हुने काम गर्नुपर्छ, यसरी वाक्य बनाउन सकिन्छ। अर्को जाउँ, स्तूप। स्तूप भनेको चाहिँ के हो भने जुन बौद्ध धर्मावलम्बीहरूको मन्दिर हुन्छ त्यसलाई स्तूप भनिन्छ। हिन्दू धर्मकोलाई के भनिन्छ? मन्दिर भनिन्छ। बौद्ध धर्मको मन्दिरलाई स्तूप भनिन्छ। मुसलमान धर्मकोलाई के भनिन्छ त? इस्लाम धर्मावलम्बीहरूको मन्दिरलाई मस्जिद भनिन्छ। क्रिस्चियन धर्मावलम्बीहरूको लागि के भनिन्छ? चर्च भनिन्छ। हो, यहाँ स्तूप भनेको के हो त? बौद्ध धर्मावलम्बीहरूको मन्दिर हो। त हामीले के लेख्न सक्छौँ भन्दाखेरि वर्षेनी विभिन्न बौद्ध धर्मावलम्बीहरू चाहिँ नवबुद्धको स्तूपमा आएर श्रद्धा भक्तिले पूजा गरेछन् भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। एकदम अर्थ चाहिँ स्पष्ट हुनु पर्यो, क्लियर हुनु पर्यो, छर्लङ्ग हुनु पर्यो, हेर्ने बित्तिकै बुझिनु पर्यो है। यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। त अब अर्को शब्दमा जाउँ, न्यार न्यार भनेको छ। त न्यार न्यार भनेको के त? कराउनु होइन। बाघले पुरै न्यार न्यार गर्दै कराउँछ नि, गर्छ नि यसरी हो। त बच्चा आफ्नो बच्चा नजिक आउँदा भोकले आकुल व्याकुल भएकी बगिनी न्यार न्यार गर्दै कराउँछे, अथवा यसरी पनि भन्न सकिन्छ। त बिरालोलाई लट्ठीले हिर्काउँदा बिरालोले न्यार न्यार गर्दै करायो, यसरी पनि वाक्य बनाउन सक्नुहुन्छ। तपाईँले जस्तो मन लाग्यो त्यसरी वाक्य बनाउन सक्नुहुन्छ। तर अर्थ चाहिँ के हुनु पर्यो त? स्पष्ट हुनु पर्यो, अर्थ चाहिँ खुल्नु पर्यो, अर्थ चाहिँ क्लियर हुनु पर्यो। कुरा बुझ्नुभयो? ल ठिक छ। त आजको लागि हामीले यति नै गऱ्यौँ। अब अर्को चाहिँ भिडियोमा म तपाईँलाई यो पाठ 14 जुन बोधिसत्वको कथा भन्ने पाठ छ यसको उच्चारण र हिजेर कार्यमूलक व्याकरणको अभ्यासहरू गराउनेछु। आजलाई मैले यति नै गरेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र एउटा नम्बर चाहिँ तपाईँले आफ्नो दिमागमा फिट गरेर राख्नुहोस्। त कुन नम्बर भन्नुहुन्छ भने यो नम्बर हेर्नुहोस्, 98 4 95 95 8 95 98495 95895। अब यो नम्बर किन याद राख्ने भन्दाखेरि तपाईँहरूलाई पढ्ने बेलामा त समस्या आउन सक्छ, प्रब्लम्सहरू आउँछ, दुःख आइपर्छ, तपाईँले जान्नुहुन्न, बुझ्नुहुन्न, तपाईँलाई केही जिज्ञासा सोध्न मन लाग्छ हो। त्यस्तो बेलामा चाहिँ यो नम्बरमा चाहिँ टक्कसँग भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गरिहाल्ने र हामीले तुरुन्त समय निकालेर तपाईँको प्रश्नको जवाब दिन्छौँ है त। ल र तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै आज म यहीँ विश्राम लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।